Galaxy this morning live by our live fairy pani swagat cha Galaxy 4K news pachi ra braje sabaja ekdam mahol ekdam chunav bhaye bacha hamle byana dekhi ni chunav ko bare kura garera chhau ra yo mahol jhan chunav bhaye hunu bhayera cha tyo to hunu swabhavik nai ho ra tesai sanga sambandhit bishay haru aaja hamle kura gariraheka chhau ra aaja agi hamle news bajanu bhanda agadi chalakko dekhaeka thiyau tapai harulai ek chalak aba alikati detail ma aaja ko hamro pauna ko bare ma euta sano video herau. सूर्य प्रसाद अर्याल निर्वाचन आयोग का सूचना अधिकारी तथा सहायक प्रवक्ता हुनुहुन्छ। विक्रम सम्बत 2022 सालमा स्याङ्जामा जन्मिएका अर्यालले पब्लिक एडमिनिस्ट्रेसनमा स्नातकोत्तर गर्नुभएको छ। 43 सालदेखि 12 वर्ष माध्यमिक शिक्षकको रूपमा काम गरेका अर्याल 55 सालदेखि निजामती सेवामा प्रवेश गर्नुभएको हो। नायब सुब्बाका रूपमा सेवा सुरु गरेका अर्यालले संसद सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न भूमिकामा जिम्मेवारी सम्हालिसक्नु भएको छ। 63 साल यता पटक पटक गरी निर्वाचन आयोगमा 1.5 दशक बिताइसकेका अर्यालले त्यस यता भएका हरेक निर्वाचनमा महत्त्वपूर्ण कार्य जिम्मेवारी निभाइरहनु भएको छ। तिनै निर्वाचन आयोगका उपसचिव सूर्य प्रसाद अर्याल आजको हाम्रो अतिथि हुनुहुन्छ। पक्कै पनि हाम्रो अतिथि आइसक्नु भएको छ। अतिथिलाई वेलकम गरे सूर्यजी कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। धन्यवाद यस्तो व्यस्त समयमा अहिले तपाईँ आइदिनु भएको छ हाम्रो जिज्ञासाहरू केही शान्त गर्नको लागि। एउटा कुरा मैले यो मौन अवधि भनेर जुन सुरु हुन्छ नि वास्तविक चलखेल यही बेलामा हुन्छ अरे, हुनुपर्ने काम पनि यही बेलामा हुन्छ, आचार संहिता उल्लङ्घन पनि हुन नहुने पनि यही बेलामा हुन्छ भनेर पनि भनिन्छ। अनि समाचारहरूमा चाहिँ मतपत्र छाप लगाइसकेका मतपत्रसहितका भारतीय गाडीहरू समातिएका कुराहरूदेखि लिएर यो सबै चिजहरू पनि यही बेलामा हामीले सुनिरहेका छौँ होइन। अनि यो स्थितिमा अनि फेरि अरूभन्दा पनि दलहरूबाटै बढी चाहिँ सुरक्षामा ऊ छ भन्ने किसिमका समाचारहरू पनि आइरहेको छ। यसलाई चाहिँ निर्वाचन आयोगले यो दुई दिनलाई चाहिँ कसरी ह्यान्डल गर्छ? प्रश्नको लागि धन्यवाद। पहिला यहाँले भने जस्तै विगतको निर्वाचन आचार संहिताले मौन अवधि भनेर अथवा साइलेन्स पिरियड भनेर व्यवस्था गरेको थियो र त्यो मौन अवधिलाई निर्वाचन कानुनले कहीं कतै एड्रेस गर्दो रहन्छ। त्यसैले अहिले परिवर्तन गरेर प्रचार प्रसार रोकेको अवधि अथवा अर्को शब्दमा स्थिर अवधि भनेर भनिएको छ। अब यहाँले भने जस्ता कुराहरू कहीँ कतै त्यसरी चाहिँ सुनिएका देखिएका छन्। यो चाहिँ कतिपय कुराहरू हाम्रो पोलिटिकल कल्चरसँग पनि जोडिएको छ र जब हामी चाहिँ लोकतन्त्र र लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने र त्यसको मेरुदण्डको रूपमा निर्वाचनलाई मानिन्छ भने त्यो निर्वाचन को मेरुदण्ड हेल्दी हुनै पर्छ। जसरी तपाईँ हाम्रो चाहिँ मेरुदण्ड कुनै समस्या भयो भने हामी खडा हुन सक्दैनौँ, त्यसै गरी लोकतन्त्रको मेरुदण्ड मानिएको निर्वाचन स्वस्थ हुनै पर्छ, यो पहिलो शर्त हो। र यसै कुरालाई आत्मसात गर्दै र राजनीतिक दलहरूले पनि पटक पटक छलफल गरेर प्रतिबद्धता व्यक्त गरेर आचार संहितामा अरू बेलामा के गर्नु हुँदैन र मौन अवधिमा के गर्नुहुन्छ के गर्नुहुन्न भने स्पष्ट लेखिएका छन् र जति पनि यस्ता कुराहरू सुनिएका छन् त्यो अनपेक्षित हुन्, ती चाहिँ एक किसिमले भन्नुपर्दा दुर्भाग्यपूर्ण हुन् र यसको लागि चाहिँ आयोगले सतर्कताहरू विभिन्न तरिकाले अपनाएको छ। जस्तै अब यो बिचमा चाहिँ गर नहुने गरी चाहिँ अब कुनै प्रकारको फिजिकल्ली प्रेजेन्स भएर चाहिँ मत माग्ने मतलाई इन्फ्लुएन्स गर्ने कुराहरू गर्न हुँदैन, पहिलो कुरा। कोणसभादेखि लिएर छलफल भेटघाट कसैलाई भेट्ने न्यूमा जानु भएन जसले हिजोसम्म मत माग्नुहुन्थ्यो। त्यसपछि सञ्चार माध्यमबाट कुनै पनि छलफल प्रश्नोत्तर ब्रेन स्ट्रमिङ टाइपका कुनै पनि कुराहरू गर्नु भएन। त्यसै गरी अर्को सोसल मिडियाबाट मत माग्ने अथवा कुनै चाहिँ अब बेनामी चाहिँ साइटहरूबाट कसैको पक्ष अथवा विपक्षमा कुराहरू पोस्ट गर्ने त्यसमा कमेन्ट गर्ने प्रति कमेन्ट गर्ने कामहरू पनि गर्न पाइन्न। त्यसका अतिरिक्त अन्य कुनै तरिकाले चाहिँ मतमा प्रभाव पार्ने खालका कुराहरू कुनै पनि हाउभाउबाट कुनै पनि विधि पद्धतिबाट गर्न पाइन्न। यो एउटा कुलिङ पिरियड हो। एक किसिमले मतदातालाई हिजोसम्म अस्ति 1 गतेसम्म इनपुटहरू आइरह्यो, यो बिचमा प्रोसेसिङ गरेर राइट डिसिजन गर्ने समय हो यो बिचको र अन्य व्यवस्थापकीय जिम्मेवारी लिएकाहरूलाई यो बिचको समयमा यो निर्वाचनको मतदान केन्द्र केन्द्रित चाहिँ गतिविधिलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुको लागि
एउटा पर्याप्त समय होस् भनेर त्यो मिलाइएको हो. साथसाथै पोलिटिकल पार्टी र क्याडर्सहरूलाई अब प्रचार प्रसार क्रममा एक खालको चाहिँ अलिकति तिक्ततापूर्ण चाहिँ भाषा शैली पनि प्रयोग गर्नु होला. कतिपय चाहिँ अलिकति नमिठो अनपेक्षित व्यवहार पनि भयो होला. अब यसलाई दुई दिनमा चाहिँ अलिकति स्थिरीकरण गरेर अनि एकै ठाउँमा गएर लाइन लाएर भोट दिनुपर्छ नि त. चार गते त एउटा सहज वातावरण होस् भनेर एउटा स्थिरीकरण गर्ने कुलिङ गर्ने पिरियड पनि हो. यसरी चाहिँ व्यवस्था गरिएको छ. तर यी कुराहरू जुन सुनिएको छ त्यो ज्यादै नराम्रो हो र आयोगले चाहिँ यसको लागि चाहिँ अब विभिन्न तरिकाले विशेष त चाहिँ हाम्रो आचार संहिता अनुगमन संयन्त्रलाई बढी क्रियाशील हुनलाई निर्देशन दिएको छ र अहिले चाहिँ अलिकति फङ्सनल बनाइएको छ जिल्लाको चाहिँ आचार संहिता संयन्त्र, जहाँ मुख्य निर्वाचन अधिकारी चाहिँ संयोजक र त्यसको सहसंयोजक सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई तोकिया छ. उहाँलाई त्यो तोक्नुको कारण के भन्दा तुरुन्तै चाहिएको बहत स्थानीय प्रशासनलाई मोबिलाइज गर्न सकियोस् भनेर त्यो फङ्सनल बनाइएको छ. र अब अहिले कहीँ कहीँ देखिएका कुराहरूलाई तुरुन्तै प्रहरीले एक्सनमा लिएर त्यसलाई नियन्त्रण गर्ने, जफत गर्ने, पक्राउ गर्ने कामहरू पनि भइरहेको छ. त्यसको उदाहरण त देखियो पनि हाल्छ समाचार पनि हामीले हेर्नुभएको कि तुरुन्तै एक्सनमा गइसकेको देखियो. एकदम राम्रो सराहनीय कुरा छ. अब सबैको यही कुरा गर्दा पर्दाखेरि चाहिँ नि अब जस्तो चुनाव त भोलि छ, एकदम हतपत साह्रै व्यस्त हुनुहोला, हामी बुझ्न सक्छौँ होइन. अहिले अब साँच्चै नै हामी रेडी छौँ तपाईँहरू? साँच्चै नै अब हरेक पाटो, हरेक सुरक्षादेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर पर्यवेक्षकहरूदेखि लिएर हरेक एङ्गलबाट निर्वाचन आयोग साँच्चै नै तयार छ त भोलिको लागि? एकदमै. कहीँ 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 तपाईँले अझ केही अझ गर्नुपर्ने बाँकी केही काम छ त्यो लाग्दैन? हजुर. किनकि हाम्रो जानकारीमा आएअनुसार तोकिएको समयमा सबै मतदान केन्द्रमा मतदान अधिकारी सामग्रीसहित पुगिसक्नु भएको छ. हिजो र आजको दुई गते र तीन गते अब त्यहाँ सर्वदलीय बैठक राखेर एउटा सहज तरिकाले मतदान सम्पन्न गर्नको लागि तथा त्यहाँ वैधानिक प्रक्रियामा सहयोग लिनको लागि चाहिँ पोलिङ एजेन्टहरूको नाम माग्ने, उहाँहरूले प्रत्येक एक्सनमा चाहिँ उहाँहरूले मुचुल्कामा सही गर्नुपर्छ त्यो कामको लागि र मतदान केन्द्रहरू कतिपय ठाउँ बन्दै गरेका तस्विरहरू आइरहेका छन् र अब अझै आजको समय छ. अब आजको समय चाहिँ उहाँहरूले चाहिँ मतदान केन्द्रहरू निर्माण गरेर अनि त्यसको जिम्मेवारी तोक्नुपर्छ. हाम्रो पोलिङ अफिसर र एसिस्टेन्ट पोलिङ अफिसर अथवा मतदान अधिकृत सहायक मतदान अधिकृत जिल्लाबाट तालिम लिएर अथवा निर्वाचन अधिकृतको कार्यालयबाट तालिम लिएर जानुहुन्छ. तर त्यहीँ खटिनुभएका जस्तै स्वयंसेवक हुनुहुन्छ, सेक्युरिटी पर्सनलहरू हुनुहुन्छ, त्यस्तै सहयोगी कर्मचारीहरूलाई कसरी मतदान गर्ने विधि पद्धति के हो जानकारी नहुनसक्छ. त्यो मतदान अधिकृत सहायक मतदान अधिकृतले उहाँहरूलाई ओरिएन्टेसन गरेर ल मतदान केन्द्रमा यहाँनिर तपाईँहरूको यहाँ बस्नुपर्छ अनि तपाईँहरूको भूमिका यो हो, यसरी मतपत्र दिने, यहाँनिर यसरी चाहिँ तपाईँले यो जिम्मेवारी निर्वाह गर्नुपर्छ भने एक खालको अभिमुखीकरण गरेर रिहर्सल गर्ने काम गरेर अनि चार गतिको लागि बिहान अब मतदानभन्दा करिब एक घन्टा पहिला गएर मतदान केन्द्रमा गएर आवश्यक पूर्व तयारी गर्नुपर्ने. जस्तै अब मतदाताहरू त एकदम व्यग्र प्रतीक्षाका साथ चाहिँ छ, साढे छदेखि नै लाइनमा बस्नुहुन्छ. त्यतिन्जेलसम्म मतपेटिका चाहिँ सिल गर्नु पऱ्यो, त्यसपछि मतपत्रको प्याकेट चाहिँ सबैको रोहवरमा खोलेर यो एकदमै सुरक्षित तरिकाले प्राप्त भएको छ, लासा पहिँ केही टुटिया होइन भनेर सबैको विश्वासमा देखाएर त्यहीँ मुचुल्का गर्नुपर्छ. त्यस्तै अब स्वस्तिक छाप तल र माथि चाहिँ दुवैतर्फ जाँचेर एकदम ठिक छ, राम्रोसँग छाप लाग्छ भनेर सुनिश्चित गर्नु पऱ्यो. अनि ठिक 7 बजे चाहिँ मतदान प्रारम्भ भएको मुचुल्का गर्नुपर्छ. त्यो कुराहरूको लागि पूर्व तयारी गर्ने काममा हाम्रो पोलिङ एजेन्टहरूले हरेक स्टेटमा सहयोग गर्नुपर्ने हुन्छ. साथसाथै पोलिङ एजेन्टको अर्को महत्त्वपूर्ण भनेको उहाँहरू लोकल नै हुनुहुन्छ र मतदाता सही हो कि होइन, किनकि यो त वैधानिक खेल हो. वैधानिक खेलमा चाहिँ विश्वासलाई जति हामी पारदर्शी तरिकाले बढाउन सक्छौँ, त्यसको डिग्री बढाउन सक्छौँ, त्यत्तिकै हाम्रो क्रेडिबिलिटी हाई हुने हो. त्यस हुनाले प्रत्येक चाहिँ वैधानिक मतदाताले त्यहाँ मतदान गरून् भनेर विभिन्न राजनीतिक दलका चाहिँ प्रतिनिधिहरूले त्यहाँ क्रस चेकिङ गर्नुहुन्छ. अब हो होइन भन्ने कुरा, कसैले गलत मान्छेलाई भित्र प्रवेश गराउनु खोजेन, अर्कोले प्रोटेस्ट गर्ने कुरा हुन्छ. त्यसका अतिरिक्त हामीले बायोमेट्रिक बेस्डमा चाहिँ तयार पारेको फोटोसहितको मतदाता नाली छ र उहाँहरूले मतदाता नालीमा अनुसार तयार पारिएको मतदाता परिचय पत्र भए त्यही नै लैजाने. यदि त्यो छैन कसैसँग र मतदाता नालीमा नाम छ तर परिचय पत्र छैन भने आयोगले अन्य 5 डकुमेन्टहरू लिएर जान चाहिँ निर्देशन दिइसकेका छ अथवा त्यो सूचना जारी गरेर ती भनेको
सिटिजनसिप अथवा नागरिकताको सक्कल कपी लिएर जान पनि सकियो यदि मतदाता परिचय पत्र छैन भने अथवा राहदानी पासपोर्ट लिएर जान पनि सकियो अथवा त्यो पनि छैन नेसनल आइडेन्टिटी कार्ड अथवा राष्ट्रिय परिचय पत्र पनि लिएर जान सकिन्छ अनि गाडीको लाइसेन्सले पनि सक्कली लाइसेन्सले पनि भोट हाल्न सकियो अथवा त्यो पनि छैन भने जग्गा धनी प्रमाण पुर्जा मतदाता परिचय पत्रको अतिरिक्त यी पाँचवटा डकुमेन्टमध्ये कुनै एउटा लिएर सक्कली फेरि यहाँ आउँछ प्रश्न फोटोकपीले हुन्छ कि हुन्न अथवा स्टुडेन्ट कार्डले होला कि ती कुरै होइन अब यति पाँचवटा त हुनु पऱ्यो नि यति पाँचवटा मध्ये एउटा अथवा छवटामध्ये एउटा चाहिँ आइडेन्टिटी कार्डले अब कलरफुल चाहिँ मतदाता नावलीमा रेजा लगाएर त्यो पहिचान गरेर गरिन्छ हजुर एउटा सामान्य जिज्ञासा मेरो मतदाता नामावलीमा नाम छ रामप्रसाद शर्मा भनेर पासपोर्ट लिएर गएको छ अथवा नागरिकता लिएर गएको छ रामप्रसाद शर्मा भने रामप्रसाद शर्मा भने त 10,000-20,000 मान्छे हुनसक्छन् त्यो मान्छे त्यही हो भनेर कसरी त्यसमा फोटो पिक्चर हुन्छ किनकि हाम्रो हामीले मतदान केन्द्र हरेक मतदान केन्द्रमा एउटा कलरफुल चाहिँ मतदाता नाली दिएको छ ताकि त्यसले गर्दाखेरि आइडेन्टिफिकेसन गर्न सहिलो होस् भनेर त्यो हेर्नुहुन्छ मतदाता नाली रुजु गर्ने हाम्रो कर्मचारीले त्यो भएपछि त अधिकांश ती चिजहरू नामावलीसँग तस्विर पनि हुन्छ हजुर सोध्नु मलाई मैले हालसालै केही साथीहरू छ है म ललितपुरवासी केही साथीहरू काम गर्ने कुरा यसो सिलसिला कुरा गर्दाखेरि भोट दिने हुँदाखेरि कहाँ मैले स्थानीय योद्धा अडिको स्थानीय योद्धा अडिको दिएको थिएँ यसपालि त मेरो वेबसाइट हेर्दा मेरो नामै छैन भन्नु भएको छ अब यस्ता साथीहरूले के अब उहाँहरू वञ्चित हुनु हुन्छ कि के हुन्छ उहाँले पहिले दिइसक्नु भएको छ भोट पहिले यो अहिले प्रति चुनावमा भोट दिनुभएको थियो यसपालि वेबसाइटमा त्यो नम्बर हाल्दाखेरि आफ्नो नागरिकता राख्दाखेरि देखाउँदैन नामै देखाउँदैन अरे अब यस्तो साथीहरूलाई के सुझाव दिन चाहन्छु तपाईँहरू त्यस्तो नहुनु पर्छ त्यही भने यदि यो तपाईँहरूको लोकप्रिय र धेरैले हेर्ने चाहिँ यो टेलिभिजनबाट म सबैमा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भन्दा यदि तपाईँहरूको पहिला मतदाता नालीमा नाम थियो तर अहिले केही कारणवश चाहिँ तपाईँले खोजेको फेला पार्नु भने तुरुन्तै आएको 1102 भनेको हाम्रो टोल फ्री नम्बर छ सजिलो त्यसमा चाहिँ तपाईँहरूले फोन गरेर हाम्रो आइटी शाखामा तुरुन्त त्यो तपाईँहरूसँग मतदाता नम्बर चाहिँ याद हुनु पर्यो यो चाहिँ मेरो कहाँ छ के छ स्थिति भनेर तुरुन्तै किनकि हामीसँग टाइम छ र हामीले त्यस्ता मतदाताहरूको थुप्रैको त्यही दिन पनि हाम्रो चाहिँ आयोगबाट पहिचान गरेर तपाईँको यहाँनिर नाम छ अथवा कहिलेकाहीँ के हुन्छ भन्दा मतदान केन्द्रहरू फुटालिन्छ अब उहाँले समयमा जानकारी नभएर कमा भोट हालिराखेको खमा चाहिँ परिराखेको पनि हुनसक्छ अथवा कतिपय अवस्थामा चाहिँ दोहोरो डबल रजिस्ट्रेसन भएको कारणले गर्दाखेरिमा पछिल्लोलाई कायम गरेर अघिल्लो हटेको अवस्था पनि हुनसक्छ यो के हो एकचोटि दर्ता भइसकेको अब ज्यादै रेयर मात्रै टेक्नोलोजीले मिस्टेक गर्ला नै भने चाहिँ त्यो कहीँ न कहीँ रजिस्टर भएको हुन्छ हाम्रो आइटी शाखाले खोजेर उहाँहरूको मताधिकारलाई नम्बर छ नम्बर अथवा के छ सम्पर्क गर्नको लागि 1102 1102 हाम्रो टोल फ्री नम्बर यो हाम्रो वेबसाइट जहाँसुकै हामीले राखेका छौँ सूचनामा सजिलो 1102 चाहिँ फोन गरेपछि उहाँहरूले आइटी शाखाको चाहिँ हाम्रो कर्मचारीको नम्बर दिनुहुन्छ उहाँले तुरुन्तै खोजेर अथवा एकछिन वेट गर्नुहोला तपाईँ एकछिनपछि हामी कल ब्याक गर्छौँ भनेर त्यसरी हामीले धेरैको धेरै मतदानकै दिन पनि धेरैले मतदान गर्न पाउनु भएको छ अब एकादुई कुरा चाहिँ हुनसक्छ टेक्नोलोजी एरर हुनसक्छ त्यसलाई चाहिँ अब बेग्लै मान्नुपर्ने हुन्छ हजुर हाम्रो एउटा छोटो ब्रेक लिने बेला भएको छ तर एउटा सानो ब्रेकमा पछि अरू विषयमा कुरा गर्ने भएर एउटा कुरा चाहिँ म सोधिहाल्छु यो कमसेकम प्रत्यक्षतर्फको नतिजा चाहिँ सबै ठाउँको योपालि 4 दिनभित्रमा चाहिँ निस्किन्छ भनेर निर्वाचन आयोगले एउटा ग्यारेन्टी गरेको सुनियो त्यो सही हो 4 दिनमा निस्किन्छ सबै अब हामीलाई एउटा के हो भन्दा स्थानीय तहको निर्वाचन जस्तै ढिलो हुने कि पट्यार लाग्दो चाहिँ तर के थियो भन्दा अब यहाँलाई याद छ अब धेरै पनि भएको छैन 4-5 महिना अगाडि हामीले मतदान गरे हो स्थानीय तहको निर्वाचनमा एउटा ठुलो पानामा 7 जना प्रतिनिधिलाई 7 स्वस्तिक छाप हानेर मतदान गर्नुपर्थ्यो त्यो भनेको 7 गुणा बढी हो उम्मेदवारलाई हामीले गणना गरेर सदर बदर छुट्याउनु पर्यो यस पटक चाहिँ प्रतिनिधि सभाको उम्मेदवारको छुट्टै मतपत्र छ अब त्यहाँ एभरेजमा 10-12 चिन्ह भएको सानो मतपत्र छ मतपत्रको ढाँचा यहाँहरूलाई म देखाउँछु त्यसै गरी प्रदेश सभाको पनि त्यही 9-10 एभरेजमा हुन त कहीँ चाहिँ हुनुहोला 20-25 कहीँ चाहिँ अब 3-4 पनि हुनुहुन्छ त्यसैले यसमा चाहिँ 1 को सदर बदर गरेर गणना गर्न पनि
छिटो र त्यस मतपत्रको साइज पनि सानो र अब विगतको अभ्यास हेर्दाखेरिमा यदि गणनाको क्रममा अब त्यही बस्नुभएका गणक प्रतिनिधिहरूले विवाद गर्नु भएनस् हामी कहाँ त के छ भन्दा एउटा मतमा सदरबदर चाहिँमा घण्टौँसम्म हामी अल्मा लिएर गणनालाई ढिलो भएको हुन्छ त्यसलाई अपवाद छोडेर सहज तरिकाले गणना भयो भने पाँच गते बिहान प्रारम्भ हामीले गऱ्यौँ ठिक समय भने छ गते अपराह्नसम्म हाम्रो 165 निर्वाचन क्षेत्रमध्ये अधिकांशको रिजल्ट आउट भइसक्यो हुनेछ त्यो एउटा त्यो गर्न सकिन्छ र आयोगले पनि पहिले नै अब यो त पछिको दिनमा त फेस गर्नुपर्ने कुरा हो नि त आयोगले त धेरै लेसन लर्न गरिसकेका छ आवश्यक कर्मचारी तयार गर्ने तिनलाई ओरिएन्टेसन गर्ने आवश्यक भौतिक पूर्वाधारहरू पनि खडा गरेर सिसिटिभी क्यामेराको समेत चाहिँ व्यवस्था गरेर त्यसको सेन्ट्रल मोनिटरिङ हुने गरी चाहिँ त्यो व्यवस्था गर्नु भनेर स्थानीय तहहरूलाई पनि हामीले एसिस्ट गर्नको लागि भनिसकेका छौँ र साथै अहिले के छ भन्दा इन्ट्रेस्टिङ कुरा अब हामी सबै गणना राष्ट्रिय सभामा गरेर सबै त्यो एकै ठाउँ जम्मा हुने चाहिँ स्थिति थियो नि तर अहिले हामीले काठमाडौँकै पनि 10 छुट्टा छुट्टै ठाउँहरूमा हाम्रा निर्वाचन अधिकृत कार्यालयहरू स्थापना भएर सबै इलेक्ट्रल प्रोसेसहरू त्यहीँबाट भएका छन् रिजल्ट पनि त्यहीँबाट अब मानौँ 10 किर्तिपुर क्षेत्रबाट रिजल्ट आउँछ 1 बानेश्वर क्षेत्रबाटै आउँछ त्यो तरिकाले अब मानौँ 7 बालाजु नाप्तोल विभागमा हाम्रो निर्वाचन अधिकृत कार्यालय छ त्यहाँबाट आउँछ भनेपछि अलिकति यो बिस्तारै हामीले चाहिँ यो आफ्नो व्यवस्थापकीय चाहिँ जुन अलिकति तलसम्म पुर्याउने चाहिँ कार्यमा विस्तार गर्दै गएका छौँ हजुर हामी थप कुराकानीहरू गर्नेछौँ उहाँसँग अहिलेलाई एउटा सानो ब्रेक यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा हामीहरू हाम्रो निर्वाचक आएका सूचना अधिकृत सूर्य प्रसाद अर्यालजीसँग छु सूर्यजी अब फेरि पनि स्वागत गर्दै अब एकदम बहु हामी पर्खिरहेका सेकेन्डबाट आयौँ अब तपाईँसँग मतपत्रहरू छन् अलिकति हाम्रो दर्शकलाई र हामीलाई पनि मलाई पनि साँच्चै नै सिक्न मन छ कति कुरा देखाइदिनु पऱ्यो अब यो मतपत्र अब तपाईँ चुनावको दिन अब भोलिको दिन अब तपाईँको अगाडि मतपत्र परेपछि के गर्ने यसो अब तपाईँको देखाइदिनु हाम्रो क्यामेराबाट सहयोग हुन्छ असाध्यै महत्त्वपूर्ण अब भोलि चुनाव हाल्ने आज चाहिँ त क्लियर भएर बस्नुहुन्छ अब मैले यहाँलाई अघिल्लो हाम्रो खण्डमा के लिएर जानुपर्छ मतदान केन्द्रमा परिचय पत्रहरू भनेर बताइसकेका छु अब उहाँहरूले आफ्नो परिचय पत्र देखाएर त्यसपछि नाम रुजु गरिसकेपछि मतदाताहरूलाई बायाँ हातको बुढी औँलामा कहीँ कहीँ के देखिया छन् हाम्रो अब्जर्भरहरूको रिपोर्टिङमा पनि कसैले दायाँ हातमा कसैले बायाँ हातमा बायाँ हातको बुढी औँलामा नङमा मसी लगाइन्छ लगाइसकेपछि अनि मतदाताज्यूहरू पहिलो मतपत्र दिने कर्मचारीकोमा पुग्नुहुन्छ उहाँहरूले चाहिँ अर्धकट्टीको माथिल्लो खण्डमा सही छाप गर्नुहुन्छ यो चाहिँ इस्टी छानेको हुन्छ हुनुपर्छ यो प्रमाण हो यो चाहिँ इस्टी छानेकै रहन्छ कहीँ कहीँ के देखिया छ भन्दा यो सही च्यातेर दिने त्यो हुँदैन किन त त्यसले विवाद ल्याउँछ यो अर्धकट्टी चाहिँ प्रमाणको रूपमा चाहिँ इस्टी छानेकै भागमा कर्मचारीसँगै रहन्छ र तल्लो खण्ड जुन चाहिँ सहीलेसँग पर्फोरेटिङ गरिया हुन्छ यो मतपत्र च्यातेको हुन्छ र यस्तो खालको यस्तो मतपत्र रङ्गै हुन्छ रातै हो सेतो कागजमा रातो मसीले छापिएको निर्वाचन चिन्ह र विवरण छापिएको मतपत्र हुन्छ यो चाहिँ नमुना मतपत्र भए पनि यही ढाँचाको यस्तै खालको चाहिँ मतपत्र हामीले मतदान केन्द्रमा पाउँछौँ यो भनेको प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपत्र हो यसलाई जनबोलीमा प्रत्यक्षतर्फको मतपत्र पनि भनिन्छ अथवा उम्मेदवारलाई मत दिने मतपत्र हो अब आफ्नो निर्वाचन क्षेत्रबाट उठेका उम्मेदवारहरूमध्ये आफूलाई मनपर्ने कुनै एक उम्मेदवारको निर्वाचन चिन्ह रहेको कोठाभित्र स्वस्तिक छाप पर्ने गरी एक स्वस्तिक छाप पर्ने गरी राम्रोसँग छाप हानेर अनि यसलाई पट्याएर राम्रोसँग पट्याउने पनि तरिका अहिले म बताउँला यहाँहरूलाई पट्याएर 1 लेखिएको मतपेटिकामा खसाल्नुपर्छ पहिलो मतपत्र 1 लेखिएको मतपेटिका 1 लेखिया हुन्छ स्टिकर लगाएर 1 लेख्नु पऱ्यो किन मैले यो जोड दिएको छु भन्दा यदि हामीले 1 खसाल्नुपर्ने यो महत्त्वपूर्ण चाहिँ हो नि त यो त होइन यो मतपत्र 2 बाकसमा झुक्किएर खसालियो भने त्यो बदर हुन्छ त्यसैले यो चाहिँ 1 पहिलो मतपत्र 1 लेखिएको मतपेटिकामा खसाल्नु पऱ्यो भनेपछि एउटा दिन्छ नि त्यही नै तपाईँले 1 पठाउनु अब त्यसपछि अब कर्मचारी अब मतदाता
अगाडि बढ्नुहुन्छ ए त्यो त्यो राखेपछि मात्र दोस्रोमा जाने अब दोस्रो अब स्टेप बाई स्टेप स्टेप बाई स्टेप एकैचोटि दुईवटा दिने हो दिँदैन अब प्रतिनिधि सभामा त दुईवटा मतपत्रमा भोट दिने चलन छ नि एउटा प्रत्यक्षतर्फ अर्को समानुपातिकतर्फ अब एक नम्बर बाकासँग खसालिसकेपछि अलिकति अगाडि बढेपछि त्यहाँनिर दोस्रो मतपत्र दिने कर्मचारी हुनुहुन्छ उहाँले पनि त्यो बुझ्नुपर्छ बुझिसकेपछि यस्तो रङको यो समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र हो यसरी डिजाइन गरिएको छ सेतो पृष्ठभूमि रहेको कागजमा निर्वाचन चिन्ह र विवरणहरू कालो रङको मसीले छापेका छन् यो चाहिँ समानुपातिक अथवा प्रतिनिधि सभामा प्रतिस्पर्धा गरिरहनुभएका पुराना दल हुनुहोला नयाँ दलहरू हुनुहोला ती दलहरूको निर्वाचन चिन्ह मध्ये कुनै एक आफूलाई मन परेको दलको निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप यसमा पनि एक स्वस्तिक छाप लगाएर अहिलेको पनि एउटा मात्र राख्नु पर्यो अहिलेको पनि एउटा मात्र राख्नु पर्यो लगाएर यसलाई पनि राम्रोसँग पट्याएर अब यो मतपत्रलाई दुई नम्बर लेखिएको बाकसमा खसाल्नु पर्यो दुई नम्बर लेखिएको अब त्यसपछि अब हामीले प्रतिनिधि सभाको दुईवटा मतपत्र दियौँ उम्मेदवारलाई पनि दियौँ दललाई पनि दियौँ त्यसै गरी अहिले हामीले एकैचोटि चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गरेका छौँ अब मतदाता अगाडि बढ्दै जाँदा मतदातालाई तेस्रो मतपत्र दिने कर्मचारीले यस्तो रङको मतपत्र दिनुहुन्छ सानो रहेछ यो पनि अलिकति सानो छ यो पनि अब रातो रङको मसीले छापिएको छ यो प्रदेश सभातर्फ प्रतिस्पर्धा आफ्नो गाउँ टोल नगरबाट प्रदेश सभामा प्रतिस्पर्धामा रहनुभएका उम्मेदवारहरू यो प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको हो यो चाहिँ प्रदेश सभामा उठेका उम्मेदवारहरूलाई मत दिनको लागि तयार पारिएको मतपत्र भएको हुनाले यसमा पनि हामीले कुनै एक उम्मेदवारको स्वस्तिक निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर राम्रोसँग पट्याएर अब हामी तिन नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्यो यो चाहिँ प्रदेश अनुसार हुन्छ यो प्रदेश अनुसार यसो छ निर्वाचन एउटा निर्वाचन क्षेत्र प्रतिनिधि सभाको एउटा निर्वाचन क्षेत्रलाई ठ्याक्क दुई चिरा पारेर एक र दुई बनाइएको छ एकतर्फ पर्ने मतदाताले एकैलाई मात्रै उम्मेदवारलाई भोट दिए भयो प्रदेश सभामा दुईतिर पर्नुभएका चाहिँ मतदाताहरूले दुईतिरबाट उठ्नुभएको प्रदेश सभाको उम्मेदवारलाई दिने हो अरू केही अलमल गर्नै परेन आफ्नो मत स्वाभाविक तरिकाले हाम्रो कर्तव्य मतदाताको कर्तव्य के भन्दा अब त्यो आफू चाहिँ जुन प्रदेश सभाको जुन क्षेत्रमा परेका छ त्यहाँबाट एकजना उम्मेदवारलाई हामीले मत दिनुपर्छ भनेर स्पष्ट हुनु पर्यो र यसमा पनि एक स्वस्तिक छाप लगाएर पट्याएर अब यो चाहिँ तिन नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्यो प्रतिनिधि सभाको एक र दुईमा प्रदेश सभाको चाहिँ तिन नम्बर लेखिए र अन्तिममा प्रदेश सभाकै समानुपातिक निर्वाचन प्रणाली तर्फ किनकि हाम्रो प्रतिनिधि सभा र प्रदेश सभामा दुई दुईवटा मतपत्र बाट दिनुपर्छ अब यो अन्तिममा चौथो मतपत्र दिने अब हामी तेस्रो मतपेटिका खसालिसकेपछि थोरै अगाडि बढेपछि चौथो मतपत्र दिने कर्मचारीले यस्तो रङमा अथवा कालो रङको मसीले छापिएको विवरण छापिएको मतपत्र हुन्छ यो चाहिँ प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणाली हो प्रदेश सभामा प्रतिस्पर्धामा रहनुभएका दलहरूमध्ये कुनै आफूलाई मन परेको दलको निर्वाचन चिन्ह रहेको कुनै एक कोठामा चाहिँ एक स्वस्तिक छाप लगाएर अनि यसलाई पनि राम्रोसँग पट्याएर अनि चार नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्यो यसरी एकैचोटि पनि पाइँदैन क्रमशः अगाडि बढ्दै जानु पर्यो प्रतिनिधि सभाको लागि दुईवटा छुट्टै मतपत्र एक एक स्वस्तिक छाप प्रदेश सभाको लागि चाहिँ दुईवटा छुट्टै मतपत्र उम्मेदवार र दल हामीसँग त्यो नमुना छाप ठ्याक्कै कहाँनिर कसरी लाग्नुपर्छ भनेर त्यो एउटा कुनैमा लगाएर त्यो हाम्रो र म पठाउने कुरा पनि सिकाउँछु अब यसको दुवैतर्फ चाहिँ स्वस्तिक छाप हुन्छ यो चाहिँ चेक गरेरै राखिन्छ हजुर यताबाट पनि चोप्दा पनि भयो अथवा यताबाट चोप्दा पनि भयो राम्रोसँग चोपिसकेपछि अब त्यो गोप्य मतदान कक्षमा राखिएको हुन्छ मानौँ अब यो प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको कुनै अब एउटा लागेपछि देखाइदिउँ अब यसरी चोपिसक्यो मलाई यो लाइटर चिन्ह हजुर यो लाइटर चिन्ह भए
लाइटर चिन्ह चाहिँ कुनै एउटा राजनीतिक दलको आफूलाई मन पर्ने राजनीतिक दलको निर्वाचन चिन्ह लाइटर छ अब यो लाइटर चिन्हमा मलाई मत एक मत चाहिँ दिन मन लागेको छ भने मैले यो लाइटर चिन्हको साइडमा यो सेतो भाग रहेको कतै नपर्ने गरी न हतार नगरिकन अलिकति बोलो पुरै आएको छ स्वस्तिक छ पनि प्रष्टसँग त्यो चिन्हलाई पनि छुनु भएन अब यहाँ दुईवटा स्वस्तिक छाप भयो भने त यो त बदर भयो म मानौँ अब यो हामीले ठाडो हुनाले अलिकति यसलाई चाहिँ राम्रोसँग लागेन अब यसरी चाहिँ यसरी चाहिँ अब हरेक मतपत्रमा एक एक स्वस्तिक छाप मात्रै लगाउनुपर्छ एकभन्दा बढी स्वस्तिक छाप लगाइयो चुनाव चिन्हलाई पनि छुनु भएन त्यसले चुनाव चिन्ह माथि परे पनि बदर हुँदैन तर अब कहिलेकाहीँ चुनाव चिन्हको रङ चाहिँ गाढा भयो स्वस्तिक छाप अलिक मधुरो भयो भने छाप हानेको हो कि होइन अलिक अस्पष्टता हुन्छ हो यो कुराहरूले असाध्यै महत्त्वपूर्ण किन मतपत्रको रङ र यो चाहिँ कलर कन्ट्रास्ट हुनुपर्छ भन्दाखेरिमा निलो रङकै निर्वाचन चिन्हहरू भएर निलै रङको चाहिँ स्वस्तिक छाप भयो भने कहिलेकाहीँ चाहिँ रातमा गणना गर्दाखेरिमा त्यो चिन्हमाथि स्वस्तिक छाप परेको थाहा हुँदो रहन्छ त्यसैले कलर कन्ट्रास्ट गर्नु परेको भनेपछि तपाईँले भनिदिएको यो चाहिँ हाम्रो अहिले उदाहरणको लागि हामीले एउटा यो उदाहरणको लागि देखाएको खास अब यो सबै मिल्छ खालि चुनावको चिन्हहरू चाहिँ अब यो चाहिँ नमुना मतपत्र भएको अब अब यो यो मतपत्रमा यहाँनिर यसरी चाहिँ स्वस्तिक छाप लागेको कारणले गर्दा अब हामीले यो मतपत्रमा मैले यहाँ स्वस्तिक छाप लगाएपछि यतापट्टि धेरै छ नि पट्याउँदाखेरिमा मैले तलबाट ल्याएर यसरी चाहिँ तलबाट चाहिँ पट्याउँ जतापट्टि बढी छ अब त्यसपछि यो यहाँ मसी हुनसक्छ अरूतिर लतपत्तिन सक्छ अब मैले चाहिँ यसलाई यसरी पट्याउँदाखेरिमा यसमा भएको मसी सेतोतिर पर्छ र अरू चिन्हमा चाहिँ पर्दैन कुनै मसी लाग्दैन त्यस कारणले यो सिम्पल तरिकाले अब कहिलेकाहीँ मानौँ यो तलको चिन्ह भयो भने यतापट्टि धेरै भयो भने मैले यसरी ल्याउने यसरी यहाँ ल्याउँछु र अनि यसरी ल्याउँदाखेरिमा सिम्पल तरिका सेतो यो पछाडिको सेतोतिर पर्यो भने अनि चाहिँ मतहरू अरू चिन्हमा यो मसी नलतपत्तिने र मतहरू बिग्रिने चान्स अनि यसरी सानो पारेर अर्कोतिरबाट पनि फोल्ड अब किन मसी त लतपत्तिँदैन अनि त्यसपछि सानो पारेर अनि मतपेटिकामा सोध्न चाहे यो तरिका भयो होइन मलाई खुल्दुल भएको जस्तो यो गर्ने क्रममा कतै पनि आफूलाई गडबडी भएको जस्तो लाग्यो भने फेरि फिर्ता गरेर नयाँ मतपत्र पाउँछु भन्न हामीले पाउँछै पाउँदैन पाइँदैन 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 किनभने वान पर्सन वान भोट उहाँलाई चाहिँ त्यही भएर अर्धकट्टीमा सही छाप गराएर कि लेप्चे लगाएर कि चाहिँ सही छाप गराएर बुझाइन्छ बुझाइसकेपछि त्यो उहाँको जिम्माको कुरो भयो नबिगारिकन नहतारिकन धैर्य भएर आफ्नो अधिकार प्रयोग गर्नुपर्छ मैले अहिले गल्ती बोले छु सुरुमा हामीले अघि 6:30 मैले पाइन्छ पाउनै सक्छ है भनेको थिएँ त्यो कलर चाहिँ छ पाइँदैन भने एकचोटिमा गल्ती गर्नु पनि त्यो गयो त्यसले गर्दा नि राम्रोसँग सुरुको जुन दिएको छ त्यसैमा राम्रोसँग गर्नु होला च्याटेको नलिनु होला भन्ने कुरा छ तर अरू चाहिँ एकचोटि गरेपछि गयो एकदम ध्यान दिएर यहाँले महत्त्वपूर्ण कुरा गर्नु जस्तै मैले यो नमुना मतपत्र भएर यहाँ सही गरेको छैन हजुर हरेक मतपत्रमा हजुर जसरी हजुरको पर्समा भएको नोटमा गभर्नरको सही छैन भने त्यो भ्यालिड हुन्न नि त्यही तरिकाले हरेक मतपत्रमा मतदान अधिकृतको सही भएको हुनुपर्छ मानौँ अब अहिले मैले यसरी मतदान अधिकृतको सही भनेर यहाँ लेखिएको हुन्छ यो हरेक मतपत्रमा सही मतपत्र दिनुभन्दा पहिले नै मतदान अधिकृतले प्रत्येक मतपत्रमा सही गरेर मतदातालाई बुझाएको सही हुनै पर्छ हो र त्यो सही छैन भनेदेखि यदि गणना गर्दै जाँदा त्यो सही छैन भने चाहिँ यसलाई सही रहन्छ अर्को दिनुहोस् भन्न पाइयो तुरुन्तै चाहिँ थाहा पाएर यो मतपत्रमा सही रहन्छ भनेर त्यो हामीले एउटा यो जिम्मेवारी त मतदान अधिकृतको हो यदि यस्तो खालको मतपत्रहरू चाहिँ दियो भने उहाँ कारवाहीको भागीदार हुनुहुन्छ तर मतदाताले कहिलेकाहीँ ह्युमन एरर भएर मानवीय त्रुटिले कहिलेकाहीँ त्यो मतपत्रमा सही गर्न छुटेको कारणले हजुर
तपाईं हामीले यदि त्यस्तै मतपत्रमा चाहिँ मतदान गर्यौं भने गणना गर्ने क्रममा चाहिँ सही तरिकाले स्वस्तिक छाप त लगाएको छ तर मतदान अधिकृतको सही छैन भने त्यो मतपत्र बदरतिर छुट्याइन्छ त्यसलाई गणना गरिन्न हो यो कुरा आफ्नो मत को सही सदुपयोग होस् भन्नको लागि हामीले मतदाताको रूपमा चाहिँ हामीले एउटा सतर्कता अपनाउनु पर्ने कुरा के भन्दा मतपत्र लिँदै गर्दा कतै छुटेको त छैन मतदान अधिकृतको सही त्यो पनि ख्याल गर्नको लागि म सबै आदरणीय मतदाताजीवहरूसँग म यो विनम्रपूर्वक अनुरोध गर्दछु हजुर अब हामी समयभन्दा पनि अगाडि दौडिसकेका छौँ एउटा छुटकरीमा एउटा कुराको यहाँसँग जानकारी मागेर हामी बिदा माग्छौँ होइन यो सबै कम्प्लिकेसनबाट बच्नको लागि इलेक्ट्रोनिक भोटिङ होइन त्यो किन हामी कहाँ सम्भव भइरहेको छैन ज्यादै महत्त्वपूर्ण ज्यादै चर्चित विषय ज्यादैको चासोको विषय चाहिँ हो अब त्यही कुरालाई सम्बोधन गर्दा हुन त हामी चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन हामीले आयोगले थाहै छैन अथवा प्रयोगै गरेका छैन भन्ने होइन हामीले 64 सालको पहिलो संविधान सभा सदस्य निर्वाचनमा भारतमा निर्मित त्यो 2002-04 बनेको त्यो भर्सन हो त्यो इलेक्ट्रोनिक भोटिङ मेसिनबाट गरेका थियौँ त्यसमा चाहिँ 4 ब्यालेट युनिटसम्म चाहिँ जोडेर कन्ट्रोल युनिट भनेको त्यो रेकर्ड गर्ने मत रेकर्ड गर्ने भने मतपेटिका हो त्यसले रेकर्ड गर्छ भनेको एउटा ब्यालेट युनिटमा 16 हुन्छ 16×64 र त्यो बेलामा पनि एफपिटिपीतर्फ चाहिँ त्यो मेसिन प्रयोग गर्न सकियो हामीले समानुपातिकतर्फ पनि गर्न सक्थ्यौँ तर के भन्दा त्यो बेला उठेका राजनीतिक दलहरूको सङ्ख्या 64 बढी भएको हुनाले त्यो एडजस्ट गर्न सकेन त्यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 प्रयोग गरिएको थियो त्यसले छिटो पनि परिणाम दिएको थियो र अनि त्यस पछाडिको अधिकांश उपनिर्वाचनहरूमा जहाँ एफपिटिपीबाट मात्रै अथवा उम्मेदवार मात्रै उठेर चाहिँ चुनाव गराउनु पर्ने निर्वाचन हामीले प्रयोग गऱ्यौँ हामीसँग 1200 थान ती मेसिनहरू छन् तर के छ भन्दा त्यसमा धेरै सुधार पनि गरेका छ हाम्रो मित्र राष्ट्र भारतले र त्यहाँको इलेक्ट्रल रिफर्म ठुलो सुधार भएको छ तर हामी कहाँ अब कहाँबाट किन हो अलिकति तदारुकता चाहिँ अलिकति भएको छैन र यो गत स्थानीय तह निर्वाचनमा पनि सम्भाव्यता अध्ययन गर्नको लागि चाहिँ आयोगले एउटा प्राविधिक टोली गठन गरेर सिफारिस प्राप्त गर्यो र त्यसका मेजर दुईवटा चाहिँ फन्डामेन्टल रेकमेन्डेसन छन् पहिलो कुरो नेपालमै पनि इलेक्ट्रोनिक भोटिङ मेसिनहरू बनेका छन् या त चाहिँ त्यसको अथेन्टिकेसन प्रमाणीकरण गरिदिउँ या चाहिँ अलिकति विश्वासशील चाहिँ मेसिनहरू कुनै हाम्रो छिमेकी राष्ट्रहरूमा छन् भने त्यसलाई खरिद गरेर साउन मसान्तसम्मको एउटा टुङ्गो लगाइदिउँ भनेर हामीले नेपाल सरकारलाई अनुरोध गरेका थियौँ अब आयोगले चाहिँ एक खालको इनिसिएसन लिने हो यसमा चाहिँ राजनीतिक दल र सरकारको बढी इनिसिएसन बढी तदारुकता र बढी प्रतिबद्धताका हस् धेरै धेरै धन्यवाद एकदमै आवश्यक जानकारी कतिपय नयाँ कुरा तपाईँ आउनुभयो व्यस्त समय बावजुद हामी एकदम दङ्ग पऱ्यौँ त्यो एउटा सानो चिनो तपाईँलाई हाम्रो तर्फबाट एकदम थ्याङ्क यू भेरी मच यो असाध्यै लोकप्रिय यो कार्यक्रममा चाहिँ यहाँले आमन्त्रण गरेर निर्वाचनको पूर्व सन्ध्यामा यो मतदान गर्ने तरिका लगायत विविध विषयमा चाहिँ आएको तर्फबाट कुरा मौका दिनुभयो त्यसको लागि विशेष त यहाँहरू दुईजनालाई र यो टिम सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्छु धन्यवाद हजुर अब हामी उहाँसँग उहाँलाई बिदा गर्छौँ एउटा सानो ब्रेक लिन्छौँ र हामी आफ्नो नियमित देशमा आउँछौँ अहिलेलाई एउटा सानो ब्रेक